स्वागत छ हजुरहरुलाई हाम्रो एपिसोड कुकिङ इन्टु द वाइल्डमा। आजको दिन भने प्राय प्राय ढलिसकेर हामीले अँधेरो हुन लाग्नुभन्दा अगाडि नै हाम्रो प्रिपरेसनहरू रेडी गरिसकेको थियो र आजको स्पेसल मेन्यूमा छ चिकन बारबेक्यू बर्गर। अब भने हेर्दा हेर्दै दिनको उज्यालो रातको अँधेरीमा झपक्क ढल्किसकेको थियो र हामीले पनि सुरु गर्यौँ बोनफायर र बारबेक्यू नेटमा भने केही चिकनहरू म्यारिनेटेड गरेको जो चढिसकेको थियो, साथै टेन्ट सेटअप लाइट सेटअपहरू भने सबै भइ नै सकेको थियो। हावा चलिरहेको थियो हुरुरु र साथै हामीले बनायौँ ह्यान्डमेड चिम्टा। चुस्त हावा हुरुरु बगिरहेको बेलामा हाम्रो चिकन बारबेक्यू पनि अलमोस्ट वेल्डन भइ नै सकेको थियो नेटमा र हावा चलेको सँगसँगै वेगमा बगिरहेको थियो आगो पनि र हामीले बर्गर बनलाई पनि एकछिन ग्रिल गरेर त्यसमाथि होममेड गार्लिक मेयोनिज ससलाई हामीले स्प्रेड गर्यौँ। त्यस पश्चात हाम्रो वेल्डन भइसकेको बारबेक्यू चिकनलाई पनि हामीले यसरी नै राख्यौँ र त्यसमाथि हामीले क्रमै अनुसार अनियन रिङ्स अनि टमेटो स्लाइसेस साथै केही लेट्युसहरूलाई हामीले यसमाथि हामीले लेयर गर्यौँ। अब पालो थियो यसलाई अझै क्रिमिनेस दिनको निम्ति हामीले अझै यसमा मेयोनिज स्प्रेड गर्यौँ र यसमाथि हामीले हाल्यौँ ग्रेटेड चेडर चिज। यी सबै प्रोसेसहरूलाई फलो गरिसकेपछि अब हामीले अन्त्यमा राख्यौँ टपबाट बर्गर बनलाई अनि हेर्दाखेरि इट लुक्स यमी। अन्त्यमा यसलाई फाइनल टच दिनको निम्ति हामीले यसलाई ग्रिलमाथि फेरि राख्यौँ। हामीले आज बनाएको थियो दुई टाइपको बर्गर थियो, एउटा थियो सुल्टा बर्गर अनि अर्को थियो उल्टा बर्गर। हाम्रो बाउबाजेको पुर्खाकालदेखि नै वन जङ्गलमा केही हामीले पकायो भने वन जङ्गलका देवी देवताहरूको निम्ति पनि यसरी नै भाग चढाउने गर्दछौँ, सो हामीले त्यही प्रोसेसलाई पनि फलो गर्यौँ। त्यति सब गरेपछि अब हामीलाई इम्पेसियन्स भएर पर्खिरहेको थियो निवेदले बर्गरलाई टेस्ट गर्नको निम्ति। टेस्ट बर्गर कस्तो छ टेस्ट? हाउ वाज द टेस्ट बेटा? बोल्ने फुर्सद पनि छैन त अन्त। आई होप हजुरहरूले पनि यस भिडियोलाई हेरेर यस बर्गरको टेस्ट भनी इमेजिन डेफिनेटली नै गरिसक्नुभयो होला र पालो थियो अब भने लिडुलको मामाम खाने बेला। सो आजको भिडियो भने यति नै। सी यु इन द नेक्स्ट भिडियो। टिल देन बाई। अल्सो डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब अवर एडभेन्चर्स दार्जिलिङ। थ्याङ्क यू।